यस्तै समस्या हेर्नुहोस् के भयो मेरो समस्या भनेको अब बुढी हराएको छ होइन त्यही भएर अनि त्यहाँबाट बेलुका भोलिपल्ट मैले त्यहाँ छिमेकीले सोद्धाखेरि थाहा भएको त्यो उतापट्टि छिमेकी बहिनी थियो नानीलाई राम्रो राम्रो लुगा लागेको छ अरे त्यही भएर अनि कतारी एयरपोर्टमा आउँदाखेरि मलाई लगेर अनि सपिङ गरेर सबै उसले अब जुन चाहिँ मनपर्छ तिमीलाई त्यही किन लुगा म केही भन्दिनँ तिमीलाई म पनि यत्रो वर्ष दुःख गरेर भए पनि विदेशमा बसिरहेको त्यो पैसा बोकेर त्यो कतै न रिसले बसेको छ कि जस्तो नै लाग्छ अब केटासँगै जा गएको छ भनेर प्रुफ पनि प्रमाण छैन मसँग अब मैले कसरी चाहिँ प्रमाण देखाउनु आमाजाईलाई भन्यो तिमी किन यसरी नानीहरूले उयो जतासुकै छाडा छोडेको अघि म 5 बजी गएको यो अहिले 7:30 भइसक्यो अहिलेसम्म नै आएको छैन 8 बज्न लागिसक्यो भने त्यो टुप्लुकै यो आइपुग्यो मम्मी छैन रहेछ भन्छ म त 7 बजी आएको थियो मम्मी नै छैन कहाँ गयो भन्छ अनि जहाँ चाहिँ अब उसको साथीहरूमा माथितिर जान्थ्यो त्यहाँ गयो कि भनेर पनि फोन गरेर दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु म गङ्गा लामा आज अलिकति मैले तपाईँहरूसँग रिक्वेस्ट गर्नको लागि यो भिडियो बनाइराखेको छु ताकि तपाईँहरूको सानो सहयोगले पनि एउटा परिवार जुन परिवार अहिले बिचल्ली अवस्थामा छ रुवावासी चलिरहेको छ उहाँहरूको परिवारमा मिलन हुनसक्छ तपाईँहरूको सानो एउटा सेयरले एउटा कमेन्टले पनि उहाँहरूको परिवारमा चाहिँ खुसियाली छाउन सक्छ होइन सो अहिले चाहिँ मसँग कर्ण तामाङ आउनुभएको छ उहाँको श्रीमती हुनुहुन्छ निममाया तामाङ र यो सानो बच्चा होइन जुन बच्चा चाहिँ अहिले भर्खरै 6-7 देवराज तामाङ सानो बच्चा 6-7 वर्षको छोरा लिएर उहाँ हिँडेको घरबाट निस्केर हिँडेको सानो डिस्कस मात्रै पर्दाखेरि घरबाट निस्केर हिँडेको अहिले 1 महिना भइसकिसक्यो उहाँ प्रहरी प्रशासन सबै ठाउँमा गइसक्नु भइसक्यो कहीँबाट पत्ता नलागिसकिसकेपछि एटलिस्ट मिडियाको थ्रुबाट जाँदाखेरि कम्तीमा पनि सम्पर्कमा आउँछ कि भन्दै मसँग आएर लगभग उहाँ आधी घन्टा जति भइसक्यो मैले भेटेको ननस्टप रोइराख्नु भएको छ एउटा छोरा मान्छे त्यहीमाथि त्यति म्याच्योर भएको मान्छेको त्यो आँसु देख्दाखेरि कस्तो हुन्छ होला तपाईँहरू आफै फिल गर्नुहोस् होइन उहाँलाई कति गाह्रो भएको होला झन् हामी देख्नेलाई त यस्तो छ भनिसकिसकेपछि सो प्लिज यो भिडियो चाहिँ तपाईँले अन्तिमसम्म हेर्नुहोस् र तपाईँहरूले जति सक्दो धेरै सेयर गरिदिनुहोस् ताकि उहाँको श्रीमती भएको ठाउँमा यो भिडियो पुगोस् र म रिक्वेस्ट गर्न चाहन्छु हुन त उहाँ कस्तो अवस्थामा हुनुहुन्छ हामीलाई थाहा छैन होइन यदि सकुशल अवस्थामा हुनुहुन्छ र श्रीमानको रिसैले काहीँ बस्नु भएको छ भने चाहिँ प्लिज यस्तो नगर्नुहोस् तपाईँको श्रीमान एकदमै गाह्रो अवस्थामा हुनुहुन्छ त्यति मात्रै नभएर छोरोले नै खाना नखाएको 1 महिना भयो भन्दै भनिराख्नु भएको छ होइन सो तपाईँहरू यसरी एकअर्कालाई पीडा दिएर राम्रो हुँदैन भोलि गएर अर्को झन् ठुलो घटना घट्न सक्छ यसले गर्दा तपाईँको छोराको मानसिकतामा पनि बेग्लै किसिमको नराम्रो असर पर्न सक्छ त्यही भएको भएर यदि कहीँ हुनुहुन्छ तपाईँ रिसले त्यसरी बसिराख्नु भएको छ भने चाहिँ प्लिज सम्पर्कमा आइदिनु होला हाम्रो कन्ट्याक्टमा आए पनि हुन्छ सिधै तपाईँको श्रीमानसँग कन्ट्याक्टमा आए पनि हुन्छ तर सम्पर्कमा आइदिनुहोस् तपाईँहरूको परिवार एकजुट भएको सँग मिलेर बसेको हामी हेर्न चाहन्छौँ र यदि अरू कसैले देख्नुभयो भने पनि हामीलाई खबर गरिदिनु होला ताकि उहाँको श्रीमान र उहाँहरूको चाहिँ भेटघाट होस् यतिको लागि मैले यो रिक्वेस्ट गरेको र यो भिडियो राख्दैछु यो भिडियो अन्तिमसम्म हेरेर तपाईँले सेयर गरिदिनु होला अहिले चाहिँ म उहाँको श्रीमानबाट बुझ्दैछु उहाँ कसरी हराउनु भयो के कारणले गर्दा के भएको थियो यो सबै कुरा उहाँकै मुखबाट तपाईँले सुन्नुहोस् हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ नमस्ते नमस्ते हजुरको नाम मेरो नाम कर्ण तामाङ हो हजुर कहाँदेखि आउनुभयो है म अहिले बुढाले निलकण्ठ हात्तीगाउँबाट हजुर आहा भोरी आँसु पारेर आउनु भएको छ होइन के भएको हजुरलाई भन्नु त यस्तै समस्या हेर्नुहोस् के भयो मेरो समस्या भनेको अब बुढी हराएको छ होइन त्यही भएर अनि कतै नानी सायद लिएर जानुभएको छ कति भेट्नुहुन्छ कि अब 1 महिना भयो कतै जतासुकै खोज्यो मैले कहीँ पनि भेट्नु भएन अनि पुलिस चौकीतिर पनि रिपोर्ट दियो त्यति गर्दा पनि कहीँ पनि भेटेन अब न मैले कहाँ खोज्नु के गर्नु मैले केही गर्नु नसकेर यो त्यो सम्पर्कको दिन भएपछि मैले त्यही भएर तपाईँहरूसँग सम्पर्क गर्न आउनुभएको हजुर 1 महिना भइसकिसक्यो हजुर अब भोलि कसरी हराएको तपाईँको श्रीमती चाहिँ अब सर यस्तो हो तपाईँको अब त्यो 27 गतेको दिन तपाईँको यस्तो भएको छ अनि खानासाना मलाई दियो होइन बिहान 9:30 खानासाना खाएर गयो अनि त्यहाँबाट अनि खाना खाएर आइसकेपछि दिउँसो
साढे घरतिर निस्केर निस्केर गएको रहेछ। त्यहाँबाट बेलुका भोलिपल्ट मैले त्यहाँ छिमेकीले सोद्धाखेरि थाहा पाएको, त्यो उतापट्टि छिमेकी बहिनी थियो, नानीलाई राम्रो राम्रो लुगा लगाएको छ अरे, त्यही भएर अनि त्यो मेरो बुढीले पनि लुगा सुगा राम्रो लगाएको छ अरे। अनि सोध्नु त सोधेन, नानीले कहाँ जानु लाग्यो नानी भन्दाखेरि मम्मी नै घुम्नु जाउँ भन्छ उत्तलतिर भन्छ अरे, त्यही भएर निस्केर अर्को अहिले अस्ति वैशाख 12 गते 6 पुगेर पुरा पुगेर साथमा लगायो। छोरै हो? हजुर छोरै हो। छोरा छोरा पनि लिएर हिँडे? हजुर। तपाईँको श्रीमतीको नाम चाहिँ? निमाया तामाङ हो। उहाँको फोटो छ? फोटो छ, फोटो हो, फोटो छ, देखाउनु त क्यामेरामा फोटो सायद। यही छोरा पनि उही हो? हजुर यही छोरा हो। कान्छ कति वर्षको तपाईँको श्रीमती? श्रीमती अहिले 35 वर्ष। 35 वर्ष। बिहे गरेको कति वर्ष भयो? अहिले 16 पुगेर 17 मा लाग्यो। 16 पुगेर 17 वर्ष भइसक्यो। हजुर यस्तो भयो, के गर्नु हजुर। तपाईँ चाहिँ पहिल्यैदेखि यहीँ सँगै हुनुहुन्थ्यो कि? होइन म विदेश थियो, विदेश गएर आएर। कहिले आउनुभएको? हिजो अस्ति चैतको 22 गते रातको 10:30 झारेको थियो एयरपोर्टमा। म कतार। कति वर्ष बस्नुभयो? 2.5 वर्ष बस्यो। हजुर पहिलोचोटि आउनुभयो? हजुर पहिलोचोटि। अनि आउँदाखेरि के भयो त तपाईँको? झगडा त्यस्तो केही छैन? छैन झगडा सगा केही पनि भएन। अनि मलाई मैले फोन गरेँ एयरपोर्टसम्म फोन गरेँ, फोन गर्दाखेरि अनि फोन गरेर राख्दाखेरि उयो गर्दाखेरि फोन लाग्छ अनि त्यहाँबाट यहाँ एयरपोर्टमा आएपछि त अब नेपालको नम्बर त छैन मसँग। अनि त्यहाँबाट फेरि मैले यहाँ नेपालको एयरपोर्टमा आएर ड्राइभरसँग फोन सायद लिनु आयो कि लिनु आउँछु भन्थ्यो कतार एयरपोर्ट हुँदाखेरि सायद न लिनु आयो कि भनेर मैले चाहिँ अनि यहाँ आएर मैले 2 घन्टा खोजेँ तपाईँको एयरपोर्टभित्र। मैले ट्याक्सीमा सामान हाल्यो, लगेज सगेज सबै हाल्यो, टिभी सिभी सबै लगेज सबै ट्याक्सीमा हालेर फेरि खोज्नु गयो। अन्त ड्राइभरले लगभग 2 घन्टा पर्खिरह्यो अनि त्यहाँबाट खोजेर फेरि आयो छैन। अब उनीहरूले न ट्याक्सी आयो लिएर आयो कि भन्ने मेरो सोचाइ भयो अनि त्यहाँबाट त्यो नआएपछि अनि लो जाउँ गुरु अब यहाँ बसेर के फाइदा, अब आएछ भने अब डबल भाडा पर्छ मलाई तिराउँ ल जाउँ भनेर अनि ट्याक्सी लिएर म घर जाँदाखेरि 11 बजे थियो। तपाईँ घरमै रहेछ? आएन थाहा? मैले उहाँबाट फोन गरेँ, उहाँको एयरपोर्टमा हुँदै अनि हजुर त्यो नम्बरमा मैले उहाँबाट गर्दाखेरि फोन लागिरहेको थियो तपाईँको कतारमा कतार एयरपोर्टमा हुँदाखेरि। त्यहाँबाट नेपाल एयरपोर्टमा आइसकेपछि फोन गर्दाखेरि फोन लागेन, फोन खालि टुट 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 गर्ने लाग्दैन नलाग्ने 9-10 चोटि गरेँ मैले यहाँ चाबेल हुनेसम्म फोन गरेँ लागेन। त्यहाँबाट होस् अब आएछ भने ठिकै छ, आएन भने ठिकै छ, मलाई डबल भाडा परेन परोस् भनेर गएको। म ढोक खोलेर ढक ढक गर्दाखेरि भर्खर सुध्याएको छ यिनीहरू अनि राम्रै मैले उनलाई उहीँ भनेको थियो म के तिमीले राम्रै बोलेन नराम्रो बोलेन एयर कतार एयरपोर्टमा आउँदाखेरि मलाई तपाईँ के खानुहुन्छ भन्थ्यो मलाई ढिँडो खानु मन लागेको छ ढिँडो पकाएर राख्नु भने त्यसो भन्दाखेरि त्यसले ढिँडो पकाएर राखेको छु। त्यस्तो राम्रो मान्छे तिमीलाई यस्तरी चोरेर बिजोक पारेर गयो मन त दुख्छ नि के गर्नु त्यस्तो भन्नु भयो। अनि घरमा आउँदाखेरि ढिँडो पकाएर रे त्यो पारेर राखेको छ नानी दुइटा जराक जुरो उठेर यहाँ ठुलो मेरो बाहिर ट्याक्सीबाट लगेर लिएर आयो अनि त्यो पनि उठ्यो अनि कान्छा पनि सँगसँगै हतार हतार उठेर आयो त्यसले बत्ती बाल्यो अनि के खाने तपाईँ भन्यो अब खाना पकाऊ होला खाना खाऊ न भने मैले त ढिँडो पकाएर आएको थियो चिसो भयो होला भने त्यहाँबाट हालेर दियो अनि खानासाना खायो अनि एकछिन भातसात मर्यो अनि नानीहरू चक्लेट खाने भन्छ बाहिरबाट ल्याएको चक्लेट थियो चक्लेट निकालेर दियो अनि चक्लेट सबै खोल्यो तिनैजनाले आमाले दुइटै छोराले खोल्यो। त्यहाँबाट सबै त्यो अब पेकिङ गरेको हुन्छ नि त विदेशबाट आएको त काटेर अनि उनीहरूले खोल्यो लु खाऊ भन्यो खायो दियो मैले अनि त्यहाँबाट खजुरहरू ल्याएको थियो खाने भने त नखाने भोलि बिहान खाउँला भन्यो उसैले ल ठिकै छ भन्यो। अनि यता गर्दा उता गर्दा अब बासनमा त खाना साना खाँदाखेरि 12 बजे तपाईँको
अनि त्यहाँबाट सुधाउँ अब रात भयो भन्यो अनि भोलिपल्ट बिहानै उठेर अनि के खाने भनेको त मैले कफी ल्याएको थिएँ दुई प्याकेट अनि कफी बनाऊ न कफी खाऊँ तपाईँको अब भन्यो अनि मै उठ्यो बिहानै उठेर अनि तातो पानी तातायो उसले पनि अनि भन्यो ल ठिकै छ भन्यो अनि तातो पानी तताएर अनि कफी बनाउनु कफी खाऊँ भनेर अनि भन्यो अनि त्यही भएको थियो अनि तिन दिन चार दिन मैले रेस्ट गरेँ तपाईँको तिन लगभग पाँच दिन जति मैले रेस्ट गरेँ हजुर मैले भने म सन्चो थिएन म सन्चो भएन त्यही भएर म नआएको भने ल ठिकै छ सन्चो भएन भने मैले किन त जबरजस्ती गर्नु भनेर भने तपाईँको बाहिर निस्केर सबै खोजेर मान्छे लाइन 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 छ सबैको खोजेर लाइन लाइन छ पर्खेको म त फन फन त्यहाँतिर खोजेँ कहीँ भेटेन अनि यहाँ आएको किन लिन नआएको भनेको म सन्चो भएन भनेर भने त्यही भएर अनि मैले ठिकै छ अब तिमीहरू सन्चो नभएपछि मलाई किन उयो ठिकै छ मलाई पनि टेन्सन छैन भने अनि भोलिबल त अनि त्यही पाँच दिन म रेस्ट गरेर बस्यो यताउता नानीहरूसँग खेल्यो हिँड्यो अनि त्यहाँबाट पछि अनि फेरि पाँच दिन छ दिन पछाडि म फेरि यहाँ तल यही रत्नबारको त्यो उसमा पागल थियो भनौँ न अब नानी पहिला पनि म विदेश जाँदा पनि त्यहाँ गएर गएको थियो त्यो दिन फेरि म आज काममा जाँदैन म यसमा उयसमा मन्दिर गएर आउँछु भनेर बिहानै बाउ छोरा आयो सानो र म लिएर आएर अनि त्यहाँ दर्शन सर्सन गरेर फर्क्यो अनि त्यहाँबाट भोलिपल्ट तपाईँ अब यहाँ बसेर मात्रै हुँदैन अलिअलि भएको पैसा नै सकिहाल्छ भने अनि मेरो खातामा पैसा अलिअलि थियो अनि त्यो पैसा निकाल्यो 50,000 पैसा निकालिल्याएँ मैले अनि निकालेर ल्याएपछि अनि अब वैशाखको 22 गते त म आइपुगेको अनि त्यहाँबाट चैतको 7 गते त 5 गते त घर जानुपर्ने छ अब वैशाखको 7 गते दिए छ सालोको अनि त्यही भएर अनि त्यति बेला अनि ल ठिकै छ म अब तिमीहरू नानीहरू छ यहाँ बसिरहेको छ म अब बिहे गर्दै बिहेमा अब तिमीहरू जानु भ्याउँदैन नानी दुइटा अब एक्जाम दिँदैछ म एक्लै जान्छु ल भनेको हुन्छ अब तपाईँ गएर आउनु भने त्यसो भन्यो अनि म गाउँमा गएर बेसे नानी सालको सबै यताउता गरेर अनि म त्यति बेला फेरि आमा बिमारी भयो आमालाई फेरि हाम्रो छोरीको दा ठुल दाईको अलिक तल बजारमै छ अनि त्यहाँ पठाइदियो म गाउँमै बसेँ त्यसै गरिसकेपछि अनि फेरि मलाई यताबाट फोन गऱ्यो फोन पनि उठाउँदैन के भन्छ अब गाउँघरमा चार्ज हुँदैन के हुँदैन अनि त्यहाँबाट मैले फेरि आफ्नो घरमा चार्जहरू थिएन अनि माथिल्लोपट्टि भाइकोमा फोनमा चार्जमा हालिराख्ने अब म दिउँसो बाख्रासँग जानुपर्ने बाख्रासँग आमाको मम्मीको अनि त्यहाँबाट बाख्रा हेर्नु जान्थ्यो अनि कुखुरा बाख्रा गाउँघरमा त त्यही त हो नि अनि त्यसो गर्दा बल्ल बल्ल मम्मी आयो मम्मी आइसकेपछि अनि म फर्क्यो अनि 16-17 गते फर्क्यो फर्किन्छ अनि तल आएर दाईकोमा एक दिन बस्यो अनि 18 गतेको दिन चाहिँ म के काठमाडौँ आयो अब यस्तो थियो क्या तपाईँको आफ्नो बुढीलाई किन माया लाग्दैन उसले अनि गाउँबाट मैले उसले त्यो के अब उयो गुन्द्रुकहरू के मन पराउँछ क्या साग सब्जीहरू आलुहरू सबै पठाइदिएको थियो अनि अनु तिनीहरू सबै लिएर आयो अनि यहाँ मलाई चाहिँ नपर्ने मन नपर्ने फेरि गुन्द्रुकहरू उसलाई मनपर्ने ठिकै छ मलाई मन नपरे पनि आफ्नो बुढीले मन पर्दाखेरि किन होइन मायाले खाओस् न उनीहरू म हजुर अनि खाओस् म बरु म भोकै बसेर पनि उनीहरू भोकै नबसोस् भनेर सोचाइ हुन्थ्यो क्या मैले अनि त्यहाँबाट विदेशबाट पैसा पठाउँदा पनि महिनै पछि तपाईँको कोही बेला 22,000 कोही बेला 18,000 कोही बेला 20,000 धेर जस्तो मैले 20,000 रेगुलरै हाल्थेँ त्यति पैसा हाल्दाखेरि उसले के भन्थ्यो भने यति जग्गा पैसाले के हुन्छ के पुग्छ यति जग्गा पैसा अब उहाँ नि कति जाइछ र मेरो सेलेरी जम्मा 1,000 रुपियाँ आउँथ्यो अनि 300-400 रुपियाँ मेरो त्यहीँ खर्च हुन्छ कतारमा पनि अहिले महँगो बढेको छ अनि त्यही 500-600-700 रुपियाँ बच्थ्यो महामुस्किलले हामी छ्याङ रक्सी केही नखाएर पो त्यसो त्यति बच्थ्यो अनि त्यसै गरे अनि त्यहाँबाट आइसकेपछि अनि अस्ति आएपछि गाउँबाट आएर पनि केही झगै झगडा केही पनि भएन आएर एक दिन काम गरेन मैले त्यहाँ तलतिर सपिङ गर्नु जाउँ भनेको गएन फेरि अनि फेरि आएर काम गर्नु सुरु भयो अनि त्यहाँबाट शनिबारको दिन फेरि त्योलाई पनि लैजाऊ सपिङ गर अब लुगासुगा किनिदिएको छैन विदेशबाट हजुर अनि अर्को सानोलाई पनि किनेको थिएन ठुलोलाई पनि किनेको थिएन अब जाउँ भन्यो अनि यो मानेन म पछि जान्छु बाबा भन्यो अनि आमा चाहिँ र सानो छोरालाई लिएर गएँ मैले अनि रत्न असनभित्र लगेर उसलाई दोकानभित्रै लगेर अनि सपिङ गरेर सबै उसले अब
जुन चाहिँ मन पर्छ तिमीलाई त्यही किन लुगा म के भन्दिनँ तिमीलाई म पनि यत्रो वर्ष दुःख गरेर भए पनि विदेशमा बसेर आएको पैसा नभए पनि अलिअलि पैसा छ मसँग त्यो अलिअलि पैसाले तिमीलाई मैले 50,000 निकालेको छ त्यही पैसा अनि त्यही गरेर यताउता यहाँ पनि काम गरेर तिमीहरूले पाल्न सक्छौ मैले अनि मेरो नानी यस्तो बिमारी थियो त्यही भएर गएको विदेशमा गएको त्यही गरेर यस्तो भएछ भनेर उसले के यहाँ अर्कै कलरको कुर्ता किन्यो तपाईँले उसले पहिला 4500 भन्यो त्यो कुर्तालाई त्यहाँबाट धेरै महँगो बल्ल आउँदैन हो क्या 3000 भयो त्यहाँबाट फेरि त्यहाँबाट घटाउँदै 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 बल्ल बल्ल 1950 उसले एक जोर कुर्ता किन्यो 4500 कुर्ता हजुर अनि किन्यो किनेपछि अनि नानीलाई मैले त्यो जुत्ता चाहिँ किनेन चप्पल किनिदिएँ एउटा अनि त्यहाँबाट चप्पल किनेपछि अनि प्याटहरू भेस्टहरू त्यसलाई अनि त्यो किन्यो किनेपछि अनि म अनि फर्केर आयो गर्मी भएर तिनीहरूलाई फेरि महाबौद्धभित्र यता साइडमा उयो चिसो खाने अरे चिसो खाएपछि यो सानो चाहिँलाई टन्सिल भइहाल्छ तपाईँको अनि त्यो गिलासमा पाउँदो रहेछ नि तपाईँको त्यो दही जस्तो लस्य अनि मलाई त खानु मन लागेन आमा छोरालाई अनि लु खाऊ तिमीहरू खाऊ भनेर एक एक गिलास दियो किनेर 90 रुपियाँ लिँदो रहेछ अनि खायो लु जाउँ अब भनेको त अब के खाने खाछ भनेर केही पनि खाँदैन अब त जाउँ रुम घरमा भनेर ल ठिकै छ जाउँ त्यसो भए अब ढिलो पनि हुन्छ पानी पर्छ फेरि भनेर अनि गयो आयो घरमा गयो घरमा गएर अनि त्यस शनिबारको दिन सपिङ गऱ्यो त्यसो गरेर चाहिँ अनि भोलिपल्ट फेरि म काममा लाग्यो त्यत्तिकै राम्रै थियो बोलचाली राम्रै थियो केही थिएन नानीहरूले त्यसले स्कुल नानी लान्थ्यो ल्याउँथ्यो सानो जहिलेलाई सबै सम्बन्ध राम्रै थियो अनि त्यहाँबाट म पनि अब त्यस्तो हुन्छ भने मलाई केही पनि थाहा थिएन त्यहाँदेखि जाने थियो भनेन त्यो 27 गते जाने दिनभन्दा 3 दिन अगाडि त्यसरी ठक्ठा ठोक्नु पऱ्यो तपाईँको अब उसको न के थियो विदेशबाट आएको कति दिन भएको थियो ऊ निस्केर हिँड्दाखेरि चाहिँ ऊ निस्केर हिँड्दा 2 महिना 2.5 महिना भनौँ हजुर अब हजुर अनि 27 गते चाहिँ के भनेर डिस्कस गरेको त्यो दिन परेको होइन तपाईँ त्यो भन्दा 3 दिन अगाडि 23 गतेको दिन चाहिँ यही नानीको लागि मलाई पनि म पनि अब दिउँसो 5 बजी छुट्टी भइसकेपछि अब म कोठामा गएँ अब नजिकै 2 मिनटको बाटो पनि छैन अनि त्यहाँ गइसकेपछि मैले अनि घरमा गएको खाजा साजा के छ खै किन आज गोजीमा पैसा पनि छैन अहिले अब होटेलतिर बाँकी दिँदैन भनेर भन्यो अनि म गएर अनि बिहानको भात रहेछ त्यही दियो सब्जी रहेछ अलिकति त्यही रहेछ त्यो खायो अनि खाएर म हिँड्यो यो पनि खुत्त निस्केर हिँडिहाल्यो अनि मेरो पालो भन्यो अनि ल छुराइ चाहिँ छुराइ त भरे फेरि ढिलो हुन्छ जतासुकै घुमेर नहिँड भन्यो अनि म हिँड्यो पसलमा अनि पैसा चाहिँ ल्याएर म फेरि फर्किँदाखेरि बेलुका जाँदा यो आगै रहन्छ नआएपछि अनि मेरो पालो आमाजाईलाई भन्यो तिमी किन यसरी नानीहरूले उयो जतासुकै छाडा छोडेको अघि म 5 बजी गएको यो अहिले 7:30 भइसक्यो अहिलेसम्म नै आएको छैन 8 बज्न लगाइसकेँ भने त्यो त टुप्लुकै यो आइपुग्यो आइपुगिसकेपछि अनि के भन्यो भने म आइसकेँ त बाबा किन कराएको भन्छ अनि आयो भने त यति बेला कति बेला गएको 3 घन्टा भइसक्यो त्यो हराएको त अनि त्यो यति बेला त बिग्रिने समय साथीहरू तेरो त्यस्तै रहेछ ट्याबे भनेर मैले त्यस्तै भन्यो त्यसै भनेपछि तँलाई तेरो मम्मीले पनि यत्रो छोरा भइसक्यो अहिले उस्तो नगर्ने भोलि पर्सि बिग्रेपछि थाहा हुन्छ जहिले नि मलाई कराउँछ त्यसको छोराले गर्दा भनेर मलाई त्यही भन्यो ल ठिकै छ मलाई त्यही तिमीहरूले कराउने खालि त्यही रहेछ भन्यो त्यहाँबाट खानासाना बनायो खाना बनाएर मलाई दियो अनि बोलेन खाना खायो सुत्यो अनि त्यहाँबाट भोलिपल्ट पनि म बिहानै 4:30 उठेर हिँडिहाल्छु अनि उठेर हिँडिसकेपछि मलाई के भन्यो नानीले चाहिँ बाबा कति बेला जाने भन्छ कहाँ भने म त बिहानै जाने भने त्यसको शुक्रबार उयो हुन्थ्यो स्कुलमा खै के को ट्रेनिङ हुन्छ मलाई नै उठाइराख्नु अनि मैले त्यो शुक्रबारको दिन यही आमा चाहिँ जाने दिन अनि उठाइराख्यो ल तिमी कति बजी जान्छ मैले त म त 4:30 जान्छ त्यसो भए तपाईँले उठाएपछि त म निदाउँदैन भन्यो अनि त्यहाँबाट म निस्केर हिँडिहाल्यो अनि 9:30 खाना खानु आएको खाना पाकेर रेडी भएको रहेछ पाएर उनीहरू खानु थालिन्छ यो त अब पहिल्यै खाएर पनि हिँडिसकेको छ 9:00 8:00 9:00 हिँडिहाल्छ म 9:30 आएको अनि कान्छालाई चट्ट लुकासुका लगाएछ स्कुल जानले ड्रेस लगाएछ अनि खानासाना चट्ट बनाएछ अनि ऊ खानु थालेको रहेछ मलाई नि हालेर दियो खायो बोल्दैन तपाईँको नबोलेपछि अनि मैले नि खाना
थाप्यो खायो अनि बोल्नु भएन तपाईँ पनि मैले अनि किन यो मरेको मान्छेले जस्तो के गरेको कहिले यस्तो गर्ने त भनेर त्यही भन्यो बोल्दैन लाग्छ अनि त्यहाँ खाना खायो हात धोयो म हिँड्यो त्यही यो 1 बजे आएको अरे त्यहाँबाट 1 बजे आउँदाखेरि छैन मम्मी छैन रहेछ भन्छ म त 7 बजे आएको थियो मम्मी नै छैन कहाँ गयो भन्छ अनि जहाँ चुकै अब उसको साथीहरूमा माथितिर जान्थ्यो त्यहाँ गयो कि भनेर पनि फोन गरेर सोध्यो त्यहाँ पनि आएको छैन भन्छ यता सोध्यो यता नै आएको छैन भन्छ अनि म त के गर्ने भएर भोलिपल्ट पनि उहाँ स्वयम्भूतिर बहिनीघरतिर सबै खोज्यो कहीँ पनि छैन इन्डियातिर भनेको त्यहाँ नै कहीँ छैन त्यहाँबाट फेरि लास्टमा केही सिट नलागेर अनि शनिबारको दिन फेरि आइतबारको दिन पुलिस चौकी गयो अनि रिपोर्ट दिइराख्यो त्यति गर्दा पनि सम्पर्कै केही छैन सम्पर्कै बिन छ अनि त्यहाँबाट मेरो बल्ल आज पनि बिहानै उहाँ पुगेर आएको खोज्नु त खोजिरहेको छु के गर्नु हजुर खोइ सरहरू के हो हामीलाई अनि सम्पर्क पनि छैन केही छैन 1 महिना हुन लगाइसक्यो 1 महिना भयो भन्दा नि भोलि 1 महिना हुन्छ भनेको मैले पनि खोजिरहेको छु भाइ के गर्नु हामीले पनि जतासुकै फ्लास गरेको छ फोटो त भन्छ अनि त्यही भनेर अनि अहिले त्यही भएर अनि लास्टमा केही सेप नलाएर अब यहीँ आएको तपाईँको लागि न केही हुन्छ कतै भेटिन्छ कि भेट्छ के लाग्छ तपाईँको श्रीमती त्यही झगडा भएकै कारणले गर्दा रिसले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने तपाईँको सायद झगडा यसको अलि रिस्क कडा छ न सायद यो कतै गएर त्यो अलिअलि पैसा त्योसँग भएको रहेछ त्यो पैसा बोकेर त्यो कतै न रिसले बसेको छ कि जस्तो नै लाग्छ अब केटासँगै गएको छ भनेर प्रुफ पनि प्रमाण छैन मसँग अब मैले कसरी चाहिँ प्रमाण देखाउनु अनि शङ्ख त यस्तो तपाईँको बानी बेहोर त यस्तो थियो तपाईँको अब कोही कोही बेला रिसाउँथ्यो मलाई होइन यस्तो उस्तो अब भन्थ्यो अनि त्यही भएर अब बोलेको चाहिँ सोलेकै मलाई अहिलेसम्म चाहिँ थाहा छैन क्या अब बोले पनि कि बोल्यो भए कि दिउँसो बोले मात्रै हो अब दिउँसो त आनन्द हामी त्यसरी बसेको हुँदैन अब अनि अब बोलेको नबोलेको अब गएको भनौँ भने तपाईँको सो आफ्नो प्रुफ देखाएको छैन मैले अब त्यही केटाको न नम्बर भेटेको छ न मैले त्यो न केटाको फोटो भेटेको छ त्यो पनि छैन अनि त्यही भएर म त आलामल्ल परेको छ अनि जति जे गर्दा पनि जहाँसो त्यो गर्दा पनि सम्पर्कमै आएन त्यही भएर कहीँ पनि कन्ट्याक्ट छैन त्यही भएर नि तपाईँहरूसँग कतै मिल्छ कि भेटिन्छ कि कतै भेटिहाल्यो भने मेरो छोराहरूको लागि पनि आइदियो हुन्थ्यो जहाँ भए पनि मेरो दुईवटा छोरासँगै राखेर अब पालिदियो भए मेरो लागि धेरै राम्रो हुन्थ्यो क्या तपाईँको किन नलाग्नु तपाईँको दुईवटा छोरा यस्तो राम्रो थियो मेरो तपाईँको मिल्थ्यो दुईवटा छोरा यस्तो मिल्ने तपाईँको भाइजाले दाइजाले केही सुन्यो भने आमाजाइले कराउँथ्यो भाइजाले दाइजाले कुट्यो भने सरी भनेर उसले दुईवटा कानसम्म तर माफी माग्थ्यो सानो जाइल यो रुएको रुएको हुन्छ तपाईँ यहाँ राति भयो सुत्दै खालि मलाई मैले कामबाट खानै खानु मान्दैन जबरजस्ती बेलुको बाउ छोराले अलिअलि जबरजस्ती खान्छु मान्दै मान्दैन खालि त्यसको आमा जस्तो सोच लाग्दो रहेछ जहाँबाट भए पनि सम्पर्कमा जसरी भएन आइदियो हुन्थ्यो मेरो लागि त दुइटै छोरा ल्याएर सँगै बसेर त्यसले पढाइदियो भए कति आनन्द हुन्थ्यो त्यसलाई मैले पिटेको थिएन केही गरेको थिएन अहिलेसम्म तपाईँहरूको झगडा पनि परेको थिएन छैन त्यही हो झगडा भनेको त्यही पनि अब श्रीमान श्रीमती कुटकुट पनि छैन तपाईँको उही छोरा यहाँसँगै छ म जस्तो भने नै सक्छु अहिलेसम्म हात लगाएको भने मुखले भन्छ कुनै बेला मुखले हुन्छ ठाक्टर टुटो पर्छ त्यस्तो थिएन तपाईँको श्रीमती तपाईँलाई हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ जहाँबाट भए पनि फर्केर आइदिनुहोस् मेरो दुइटा छोरा पालेर बस्नु पाएँ
त्यसलाई भोकै पनि राखेको थिएन, मैले नाङ्गो पनि राखेको थिएन, तपाईँको काम मैले कतै पनि बाहिर काम पनि लगाएको थिएन। त्यसले काम गर्ने भनेको घरमा काम त्यही हो, लुगासुगा धोइदिने नानीहरूको, अनि त्यही खाना पकाउने काम हो। मैले यत्रो साल भइसक्यो, छोराले 7 वर्ष अब लागिसक्यो, अहिलेसम्म छैन। तपाईँ माइतीतिर पनि छैन, मैले अन्त अब मिडियामा दिनु न कतै भेट्छ कि भनिरहेर झन्डा अब दिइरहेको छ मलाई। मैले त अब किन होइन, मैले पनि कुटेर लगाटेको होइन, त्यही भएर अनि तपाईँहरूसँग सहयोग माग्न आएको। कतै भेटिहाल्यो भने जहाँबाट भए पनि जसले जहाँ देखे पनि मलाई सम्पर्क गरिदिनु, नम्बर राखेको छ, कन्ट्याक्ट नम्बर राखेको छ, जसरी भने आइदिए हुन्थ्यो मलाई, मेरो लागि त। ओके बाबु, अलिकति बोल्छौ तिमी, मामुसँग पहिलादेखि बाबा विदेश हुँदा पनि तिमी त सँगै थियौ नि त होइन? अनि के त्यस्तो मामु अरूसँग बोल्ने अथवा त्यस्तो केही शङ्का त्यस्तो केही थियो, त्यस्तो बानीहरू थिएन? म जहिले बिहान स्कुल जाने बोल्ने भए जहिले दिउँसो मात्र हो, मा आएपछि त फेसबुकहरू हेर्दै बस्थ्यो, अरू त्यस्तो केही थियो? फेसबुकमा मेसेन्जरहरू त्यसमा केही कोहीसँग त्यस्तो नराम्रो कन्भर्सेसन त्यस्तोहरू केही थियो? थिएन, आफ्नो आफन्तहरूमा भनेपछि मामु राम्रै सही ट्र्याकमै हुनुहुन्थ्यो होइन, कोहीसँग गयो भन्ने चाहिँ शङ्का छैन होइन? अनि त्यो लाइक त्यो मामु गएको भन्दा अगाडि चाहिँ मामुले केही भन्नुभएको थियो तपाईँलाई? छैन, केही पनि भन्नुभएको थिएन, म यसरी जाँदैछु अथवा कहाँ जाँदैछु केही त्यस्तो लाउनु भएको थिएन? कतिको याद आउँछ मामुले? धेरै याद आउँछ हो, खाना खाएको छैन, खानु मन लाग्दैन, बाबाले जबरजस्ती खुवाउनुहुन्छ, बाबाले जबरजस्ती खुवाउनुहुन्छ, भाइको माया लागिरहेको छ, भाइको धेरै याद आउँछ कि मामु? दुईजनाको मामुले हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ? छिटै फर्केर आउनु, भाइलाई पनि लिएर आउनु, बाबा रोइरहेको छ। बाबा चाहिँ यतिकै रुनुहुन्छ सधैँ? जहिले सम्झिनुहुन्छ। दाइ अब केही छ अन्तिममा भन्नुपर्ने? तपाईँलाई धेरै माया लागेको छ बिचरा अब आफ्नो श्रीमती होइन, साथै सानो छोरा, यत्रो वर्ष तपाईँ विदेशमा बसेर त त्यसरी निस्केर गएन भने म आएर चाहिँ यसरी निस्केर गर्दाखेरि मलाई पनि धेरै पीडा भएको छ क्या। त्यही त अब त्यही उही सन्तानकै लागि हो दुःख गरेको होइन। हामी पनि रिक्वेस्ट गर्न चाहन्छौँ दिदी, यदि तपाईँ कहीँ हुनुहुन्छ भने, अब कहाँ हुनुहुन्छ कस्तो अवस्थामा हुनुहुन्छ त हामीलाई थाहा छैन होइन, यदि कहीँ हुनुहुन्छ भने यसरी बा अबर पो परिरहेको छ कि होइन त्यस्तो छ भने पनि, खोइ त यो फोटो यता यो तपाईँहरूले दर्शकहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, यदि यो सानो बच्चा र यो आमा बच्चाको आमा यो तपाईँले यो फोटो देखिराख्नु भएको छ होइन, यो तपाईँले चाहिँ देख्नु भएको छ कहीँ भने खबर गरिदिनु होला। उहाँको श्रीमान यसरी रुँदै रुँदै आउनु भएको छ, छोरोले 1 महिना भइसक्यो खाना नखाएको होइन, बिचरा उहाँहरूको परिवारमा अब परिवार भइसकेपछि श्रीमान श्रीमती भइसकेपछि कहिले कहिले झगडा यताउता भनेको नर्मल कुरा हो। दिदी तपाईँ यदि कहीँ रिसैले यसलाई होस् अलिक दिन चताउँछु भनेर बस्नु भएको छ भने नि प्लिज यसो नगर्नुहोस्, आउनुहोस् हेर्नु तपाईँको श्रीमानको हालत यस्तो भइसकिसक्यो। अब यत्रो वर्ष 2-2.5 वर्ष विदेशमा दुःख गरेर अहिले परिवारसँगै बसेर होइन जे छ होइन जस्तो छ सँगै बसेर खान भनेर चाहिँ आउनु भएको छ, साथै बसौँ भनेर तपाईँको श्रीमान आउनु भएको छ। सो तपाईँ जहाँ हुनुहुन्छ एकपल्ट प्लिज कन्ट्याक्ट गर्नुहोस्, यसरी नरुवाउनुहोस् श्रीमानलाई। हुन त तपाईँलाई पनि बा गाह्रो छ कि बा कस्तो छ कि हामीले देखे छैनौँ, इफ पोसिबल हुन्छ भने चाहिँ जति सक्दो चाँडो हाम्रै नम्बरमा सम्पर्क गरे पनि हुन्छ तपाईँले होइन, न त तपाईँको श्रीमानको नम्बर छँदैछ होला, प्लिज कन्ट्याक्ट गरिदिनु होला। र यदि दर्शकहरूले कसैले देख्नु भएको छ भने पनि प्लिज हामीलाई इन्फर्मेसन दिनुहोला, उहाँहरूको परिवार हामी एक भएको हेर्न चाहन्छौँ। यसरी अब दिनरात रोएर बिचरा अर्काकोमा काम गर्न जानुहुँदो रहेछ, के काम गर्नुहुन्छ? सिमेन्ट बोक्ने काम गर्नुहुँदो रहेछ, बिचरा कति गाह्रो हुन्छ त्यो लेबर वर्क होइन, अनि त्यहाँ तिनीहरूको लागि मैले यस्तो गरेको थियो, तिनीहरूले मलाई यसरी छोडेर जाँदा मलाई साह्रै, राति पनि 12 बजेपछि मलाई निन्द्रा लाग्थ्यो, 12 बजे एकछिन दिनभरि थाहा हो, खाना खाएर 10 बजे सुत्छु, 12 बजेपछि यो त 2 बजीसम्म सुत्दैन कति सम्झाउँ, त्यसलाई म न के गर्नु, ठुल्नु ठुलो भइसक्यो न पिट्नु न के गर्नु, त्यसको आमाले गर्दा त्यसलाई त्यसलाई 1 पिटर पिर दिनमा, त्यो गएकोदेखि दिनमा एकचोटि मेरो आँसु नझरे कहिल्यै छैन। मेरो सानो नाली लिएर जसरी जहाँबाट भयो भने फर्केर आइदिनु,
तिमीलाई कुटेको पनि छैन मैले, तिमीले केही पनि गरेको छैन मैले, अहिलेसम्म तँलाई तिमीलाई कहीँ अर्कोसँग गएको भनेको पनि मैले सोचेको पनि छैन, जहाँबाट भए पनि फर्केर आइदिनु, तिमीलाई अहिले यस्तो नहोस् मेरो जिन्दगीमा, अहिलेसम्म भएको पनि थिएन। हुन्छ हस् त, हस् थ्याङ्क यू सो मच, हस् हुन्छ है, आफ्नो केयर गर्नु, खाना खानु ल, मामा आउनुहुन्छ, हस्।